मेरो यो ऊनी डिजाइन लुगा युट्युब च्यानलबाट स्वागत छ हजुरहरूलाई। म यो कालो लेडिज ज्याकेट हाफमा बुन्नु गइरहेको थिएँ। मैले यो साइडको भाग लिएर आइसकेको छु। योभन्दा अगाडिको मैले पछाडिको भाग देखाइसकेको छु। अब यो साइडको भागमा चाहिँ मैले यहाँ बोर्डर लगाइसकेको छु हैन। अब यसमा पकेट लाउनु पर्छ नि त। पकेट लाउने कसरी लाउने भन्ने कुरो त मैले देखाउनु पर्यो। त्यही भएर यहाँनेरि मैले यो पिन लगाएको छु। यहाँनेरि अब यहाँ देखाउँछु, बुन्दै पनि गर्छु देखाउँदै पनि गर्छु। यो बोर्डरको भाग हो। बोर्डर मैले कति राख्छु भने 9 गरेर राख्छु। यहाँ डिजाइन बस्छ। अब यहाँ म गन्दै पनि ल्याउँछु बुन्दै पनि ल्याउँछु। उल्टोबाट यहाँनेरि यो पकेटको यहाँ म चिनो राख्नुलाई मैले उल्टोबाट गरेको छु। यो बोर्डर 9 गर गयो। अब यो डिजाइनको यहाँ म 4 गर बुन्छु। यो अहिले म सुल्टो भागबाट चाहिँ म बोर्डर लाउँछु। अब यहाँनेर यो चिनो लाग्छु कि मैले 22 गर छ। 2 4 6 8 10 12 14 16 18 20 22 गरको पकेट बनाउन आँटेको छु। अब यहाँ के गर्छु त म यस्तो गर्ने हो। यो अर्को कलरको धागो राख्यो भने यसमा कसरी टिप्ने भन्ने कुरो सजिलो हुन्छ हैन। त्यही भएर मैले चाहिँ यस्तो गरेँ। एक घर अब फेरि यस्तो गर्ने। यो 22 घरमा म यसो गर्छु। यसरी लैजान्छु। 2 म अन्तिममा आइसकेको छु। मैले यो 22 घर टिपिसकेँ हैन। यो टिपिसकेपछि म यसरी गर्यो। यो उल्टोबाट गरेपछि यो पकेट टिप्नु। अनि यो कालोमा त यहाँ घर टिप्नु सकिँदैन नि त। त्यही भएर यति गरेपछि के भयो त यहाँ अब मैले पकेट टिप्दाखेरि ठ्याक्क यहाँ यस्तोमा चाहिँ मैले धागो उन्नु सक्छु कि काँटा उनेर यसबाट धागो टिप्नु सक्छु। यसमा मैले 22 गरेर टिपिसकेँ। अब यो उल्टो म सक्छु अनि डिजाइन लगाएको देखाउँछु। मैले यहाँनेरि यो उल्टो बुनिसकेँ। यहाँनेरि यो बोर्डरमा मैले कति भने नि 5 स्टेप बुनेको छु उल्टो। अब यसमा म डिजाइन लगाउँछु। यसको यो डिजाइनको चाहिँ किनभने सुरुदेखि नै एट्याच गर्नुपर्ने हुन्छ कि। अनि त्यही भएर यो घर भयो। अब यहाँनेरि यो 4 घर सुल्टो हुनु पर्थ्यो। तर यहाँ म 1 घर सुल्टोलाई यो उल्टोसँग यहाँ एट्याच गरिसकेँ है त। यसरी एट्याच गरेँ। अब यहाँ के गर्छु त म 3 घर सुल्टो टिपेँ। 1 2 3। अब यहाँ 1 घर एट्याच गरेँ नि। यसलाई साङ्ली बनाएर यहाँनेरि जाली निकाल्ने। अब फेरि अगाडि धागो ल्याउने, यता पनि जाली निकाल्ने। 1 उल्टो सुल्टो 2 3 सुल्टो भयो। अब यहाँ 4 सुल्टो नि 3 मात्रै बस्यो किनभने यो एउटा सुल्टो यहाँ उल्टोसँग एट्याच हुन आयो। अब यहाँनेरि अब यस्तो गर्ने 2 उल्टो। अब यहाँ 2 सुल्टो बुन्नु पर्यो। सुल्टो अब फेरि 1 उल्टो बुन्यो। अब यहाँनेरि फेरि यो 4 सुल्टोको एउटा यहाँनेरि एट्याच गर्ने। 1 अब धागो पछाडि लाने 3 घर सुल्टो बुन्ने। 1 2 3। अब एट्याच भएकोलाई यहाँ पुर्तल गर्नु पर्यो नि। यहाँ धागो अगाडि ल्याउने यसमा जाली बनाउने। अब फेरि यता पनि यहाँ घटाउनु पर्छ। त्यही भएर यसैमा जाली उठाउने। 1 घर 2 3। अब फेरि यता अब एउटा सुल्टो एउटा उल्टो। यसलाई एट्याच यहाँ गऱ्यो। 1 घर उल्टो। यहाँ फेरि 2 घर सुल्टो। 1 2 अब 1 घर उल्टो। अब फेरि यसलाई यहाँ एट्याच गर्ने। अब धागो पछाडि लाने। 1 2 3 सुल्टो भयो। फेरि धागो अगाडि ल्याउने यसलाई जाली बनाउने। फेरि यता अगाडि ल्याउने धागो यसलाई जाली बनाउने। यहाँनेरि 1 घर सुल्टो 2 3 अगाडि ल्याउने। अब यहाँनेरि यो सुल्टो र यो उल्टोलाई यहीँ एट्याच गर्ने। अब 1 घर उल्टो। अब यहाँनेरि 2 घर सुल्टो। यहाँ अब 1 2 घर उल्टो यसरी ल्याउने। फेरि यो 1 घर उल्टो टिपिसक्यो। अब यहाँ एट्याच गर्ने। अब यहाँ चाहिँ हाफ लगाउने है। यो बोर्डर छेउमा अब 2 त एट्याच भएन। अब यहाँनेरि पछाडि धागो लगेर 1 2 3 सुल्टा धागो अगाडि। अब यसलाई जाली बनाउने। यहाँ यसलाई चाहिँ हाफ मात्रै यहाँ किनभने बोर्डर राख्नु पर्यो नि त। यो हाफ भयो। अब यसरी ल्याउने धागो उल्टो यसरी 1 2। अब धागो पछि लाने 2 सुल्टो 2
अब 2 उल्टो 1 2 अब के गर्ने यहाँनिर 2 4 6 8 9 छ होइन अब एउटालाई यसरी सुल्टो बुन्ने अनि यो बोर्डर 8वटा घर छ यसलाई उल्टै उल्टो बुन्ने यसरी बुन्नुपर्छ मैले डिजाइन लगाएँ यो म पुरै म देखाउँछु ओके अब यो उल्टो भागमा केही गर्नु पर्दैन उल्टो भागमा सुइसी म उल्टै उल्टो बुनेर लान्छु उताबाट अनि फेरि ल्याउँदाखेरि म देखाउँछु भाग सक्यो अब सुल्टो भागमा यो एक घर उल्टो छ होइन यहाँबाट यो 3 घर सुल्टो छ नि यसलाई अब यो एक घर उल्टो र यो एक घर सुल्टोलाई यहाँ एड्जस्ट गर्ने अब धागो पछाडि लैजाने अब अहिले चाहिँ 2 घर मात्रै सुल्टो रहन्छ है 2 घर सुल्टो बुन्ने अब धागो अगाडि ल्याउने यहाँ फेरि जाली बनाउने यसरी अब फेरि अगाडि धागो ल्याउने यहाँ जाली बनाउने एक घर सुल्टो भयो अर्को एक घर सुल्टो टिप्ने यस्तो गर्ने के गर्ने त यो एक घर सुल्टो र यो उल्टोलाई यहाँ एड्जस्ट गर्ने यो एक घर उल्टो अब यहाँनिर 2 घर सुल्टो छ नि यसलाई के गर्नुपर्छ एक घरलाई बुन्यो अब यहाँनिर जाली लाउनुपर्छ यो जालीलाई यतिकै गर्ने यसलाई यसो गर्ने अब फेरि एक घर उल्टो अब यो एक घर उल्टो र यो एक घर सुल्टोलाई यहाँ एड्जस्ट गर्ने अब यहाँ के गर्यो फेरि 2 घर सुल्टो रह्यो अघि 3 गर्थ्यो अहिले 2 घर हुने घट्दै जान्छ यो सुल्टो भाग यता जालीबाट बढ्दै जान्छ यो कुनै फरक पर्दैन यसले मेकअप गर्छ यहाँ घटेको यसले यहाँ मेकअप गर्छ है त यस्तो गर्ने यसरी 2 घर सुल्टो यसरी घरको साइडमा आइसकेको छु अब यहाँ फेरि जाली बनाउने यस्तो गर्ने अब 2 घर उल्टो बुन्ने 1 2 जुन यो बिचमा 2 4 6 8 8को बिचमा यो एक घर यो चाहिँ जतिखेर पनि सुल्टै मात्रै बुन्ने उताकोबाट ल्याउँदा उल्टै उल्टै यताबाट बुन्दा चाहिँ सुल्टो बुन्नुपर्छ यो मेसो बस्नु पर्यो अर्को चरणमा आइसकेँ अब फेरि यो 2 घर सुल्टो थियो नि अहिले 2 घर एक घर उल्टो बस्छ है यो एक घर उल्टो र एक घर सुल्टो एट्याच गरेँ अब यहाँनिर एक घर सुल्टो फेरि यहाँ जाली यसरी यहाँ बढ्दै जान्छ यता उता सुल्टो भाग घट्दै जान्छ यसरी जाली फेरि धागो अगाडि फेरि जाली बनाउने यहाँ एक घर सुल्टो बस्यो अब एक घर सुल्टो र एक घर उल्टोलाई यहाँ एट्याच गर्ने यसरी एक घर उल्टो अब यहाँनिर यो जाली छ नि अनि यो 2 घर सुल्टो यो बिचको जाली यसलाई केही नगर्ने यसलाई सुइसी बुन्ने यसरी यस्तो गर्ने यसो गर्ने यसरी अब यसलाई फेरि एट्याच गर्ने यसरी नै अब यहाँ एक घर मात्रै सुल्टो रहन्छ डिजाइनको अन्तिममा आइसकेको छु फेरि यस्तो गर्ने अब यो एक घर यहाँ एक घर सुल्टो छ नि एक घर सुल्टो यो उल्टोसँग अब यो सुल्टो भाग सबै सिद्धियो अब यहाँनिर यहीँबाट जाली बनाउने यसरी 3 4 5 6 7 8 अब यहाँ एक घर सुल्टो यो एक घर उल्टो एट्याच गर्दा यो यहाँ जाली आउँछ यसले 9 हुन्छ यो 9 अब यो एक घरी यता उल्टो अब जुन यहाँनिर अघि बिचमा यो दुईटा सुल्टोको बिचमा जाली गरेको छु नि अब यसलाई के गर्नु पर्यो यसलाई यतिकै सार्ने यसलाई नबुन्ने अब यो जाली र यताको सुल्टोलाई यसरी एकैचोटि बुन्ने यसलाई एकैचोटि बुन्ने अनि यहाँनिर ल्याउने यसलाई क्रस गर्नु पर्यो यो बुनेकोलाई यता भित्रबाट यो नबुनेकोलाई बाहिरबाट यसरी क्रस गर्ने अब फेरि एक घर उल्टो अब यहाँनिर यो एक घर उल्टो र एक घर सुल्टो यहाँ एट्याच गर्ने अब यहीँबाट जाली यसरी यसरी लैजाने यसो गर्ने हामी यो सजिलो छ जाने भने कि यो डिजाइन कुनै उ छैन तर यो कालोमा राम्रो देखिएन उज्यालो भएन त्यति मात्रै हो अब यहाँनिर के गर्ने यो एक घर उल्टो एक घर सुल्टो यसलाई यहीँबाट जाली बनाउने यो धागो अगाडि पनि नल्याउने पछाडिबाट एकैचोटि जाली बनाउने यसो गर्ने अब यसलाई थुत्ने यसलाई यो दुईटालाई एकैचोटि यहाँनिर यसरी बुन्ने अब यसरी यसलाई यता ल्याउने यो पछाडिकोबाट यसरी यता ल्याउने यसलाई क्रस गराउने यसरी टिप्ने यसरी फेरि धागो उल्टो डिजाइन पुरा भयो यस्तो जाली जाली बस्छ त्यही भएर यो गर्मीमा लाउनु अति राम्रो भनेर मैले यस्तो बुनेको यस्तो एउटा अब फेरि अर्को डिजाइन लाउने तरिका यही हो
यसरी म थोरै लगाउँछु। यो एक घर उल्टो, यताको एक घर सुल्टो लाउने डिजाइन यही हो। फेरि पछाडि धागो लैजाने 3 घर सुल्टै 2 3 यहाँ एक घर एटेच गरेको छ नि, त्यसलाई यहाँ मेकअप गर्नु पर्यो, यहाँ जाली बनाउने। अब फेरि धागो अगाडि लाउने, यसलाई जाली बनाउने। यहाँ पनि एटेच गर्नुपर्छ नि त, त्यही भएर यहाँ मेकअप गर्नु पर्यो। 1 2 3 सुल्टो भयो। अनि यो एउटा सुल्टो र यो एउटा उल्टोलाई यहाँ एटेच गऱ्यो। अब एक घर सुल्टो उल्टो, अब यहाँ 2 घर सुल्टो। यसो गरेर म गर्छु। अन्तिममा आइसकेँ। अब फेरि यो एक उल्टो र एक सुल्टो यहाँ एटेच गरेँ। यहाँ चाहिँ हाफ बस्छ क्या यो बोर्डर छेउमा चाहिँ, त्यही भएर अब 2 3 घर सुल्टो अनि यहाँ अगाडि धागो यहाँ एटेच गरेको छ नि एक घर, यसलाई यहाँनिर मेकअप गर्नु पर्यो। अब फेरि अगाडि धागो ल्याउने, 2 घर उल्टो, यहाँ चाहिँ केही गर्नु पर्दैन, 2 घर सुल्टो 2 घर उल्टो। अब यहाँ एक घर सुल्टो, यो मेसो राख्ने हो बोर्डरको भागमा। अब यो 8 घर उल्टै उल्टो बुन्ने यो बोर्डर भाग चाहिँ। एउटा डिजाइन तयार पारेर देखाएको छु। यो मेरो लेडिज ज्याकेट हाफको साइडको भागमा मैले डिजाइन लगाएको छु। कसरी लाउने भन्ने सम्बन्धी र पकेट कसरी उठाउनुपर्छ भनेर चिनो लाउने पनि मैले देखाएको छु यसमा, हैन। अब हजुरहरूलाई कस्तो लाग्छ यो मेरो साइड भागमा डिजाइन लगाई? हजुरलाई मन परे राम्रै कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र सब्सक्राइब कतिजनाले गर्नुभएको छैन, सब्सक्राइब गर्नु होला। हजुरले जति सब्सक्राइब गर्नुहुन्छ नि, मैले जति बुनेको डिजाइनहरू हजुरले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। र मेरो त्यो बेल दबाइदिनु भयो भने पहिलो मैले जति बुनेको मेरो डिजाइनहरू छ नि, तपाईँहरूले पहिलो प्रथम हेर्नु पाउनुहुन्छ। त्यसैले गर्दाखेरिमा बेल पनि दबाउनु होला, हैन। सक्दो सेयर गर्नु होला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब अनिवार्य गर्नु होला। हस् त यो मेरो भाग 3 हो। अब म कसरी यो पकेट उठाउने भन्ने अर्को भागमा देखाउने छु। यो कसरी पकेटको यो उठाउने भन्ने कुरो त मैले यसमा देखाइसकेँ। अब यहाँ उठाएर कसरी यहाँ जोडन गर्ने, यो पकेट कतिमा राख्ने भन्ने कुरो चाहिँ अर्को भागमा देखाउँछु। आजलाई यति नै, धन्यवाद, बाइ बाइ।